नमस्कार, म सबिन मिश्र। नेपाल विद्युत प्राधिकरणले आज आफ्नो स्थापनाको 34 वर्ष मनाउँदैछ। कुनै बेला नेपाल सरकारका सार्वजनिक संस्थानमध्ये सबैभन्दा कमजोर अवस्थामा रहेको प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोड रुपियाँ खुद नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। वर्षको करिब 9 अर्ब रुपियाँ घाटामा रहेको प्राधिकरणको नेतृत्व 3 वर्ष यता कुलमान घिसिङले सम्हालिरहेका छन्। घिसिङले प्राधिकरणको नेतृत्व सम्हाले यता मुलुकमा व्याप्त रहेको लोड सेडिङ हटाएका छन्, रुग्ण आयोजना अघि बढाएका छन्, वित्तीय रूपमा टाट पल्टिएको संस्थानलाई नाफामा लगेका छन्। यिनै सन्दर्भमा हामीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँग कुराकानी गरेका छौँ। आजको श्रृङ्खलामा हामी उनै घिसिङसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ। हामीले घिसिङलाई पहिलो प्रश्नका रूपमा सोध्यौँ, आर्थिक वर्ष 2072-73 वर्षको 9 अर्ब रुपियाँ नोक्सान बेहोरेको विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोड रुपियाँ खुद नाफा गरेको छ। तपाईँले त्यस्तो के जादु गर्नुभयो अथवा चाहिँ के सुधार गर्नुभयो जसले प्राधिकरणलाई यो अवस्थामा ल्याइपुर्यायो? अब यसको चाहिँ अब मुख्य कारण भनेको, प्रमुख कारण भनेको चाहिँ व्यवस्थापनै हो, अपरेसनल एफिसियन्सी हो। हामीले अपरेसनमा यसको चाहिँ कस्ट कटिङदेखि लिएर यो लस रिडक्सन 10% घट्यो 3 वर्षमा। 10% भनेको करिब 7 अर्ब त त्यहीँबाट कमाएछौँ हामीले, होइन? वर्षको 7 अर्ब, होइन? पहिलो वर्षमा त अलिक कम घट्याएको थियो, होइन? 3% जति, त्यसपछि 3% जति, अहिले चाहिँ 10% भएको छ टोटलमा। भएन भने त्यो बेलाको हिसाब गर्ने भने त यो वर्ष त 7 अर्ब कमायो नि त। त्यो भएको हुनाले लस रिडक्सनबाटै कमाएछौँ, अपरेसनल एफिसियन्सी बढाएछौँ, होइन? अब त्यसपछि लोड सेडिङ अन्त्य भएपछि त्यसले रेभेन्यू पनि बढायो नि त, होइन? अब रेभेन्यू कसरी बढ्यो भने तपाईँको चाहिँ जुन हाई पेड कस्टमरहरूले बढी कन्ज्युम्सन गर्न थाले, होइन? पछि रेभेन्यू पनि त्यही हिसाबले बढ्छ, होइन? यो त त्यो एउटा पार्ट भयो। र हाम्रो अरू पनि रेभेन्यूहरू हुन्छन्, यो रेभेन्यू भनेको यो हाम्रो इलेक्ट्रिसिटी सेल्स मात्रै होइन, अरू पनि रेभेन्यूहरूलाई कसरी फन्डलाई म्यानेज गर्ने, होइन? फन्डलाई चाहिँ हामीले अप्टिमम म्यानेज गर्ने भने त हाम्रो त पैसा त हरेक महिना नै करिब 5-6 अर्ब त आउँछ। त्यसलाई चाहिँ इफेक्टिभली कसरी म्यानेज गर्ने, इन्ट्रेस्ट बढी कसरी लिने, होइन? ब्याङ्कहरूमा इन्ट्रेस्ट कसरी लिने, त्यो पनि छ नि, विविध छन् के हाम्रो चाहिँ। अनि त्यसपछि अरू रिसोर्सेसहरूलाई पनि हामीले लिज रेन्टहरू लिएका हुन्छौँ, त्यसलाई पनि कति बढीभन्दा बढी कसरी लिने भन्ने विषयहरू, र हाम्रो अपरेसनल कस्टहरू जुन छ, मेन्टेनेन्स कस्ट, अरू स्टाफ कस्ट, अब घटाउनै नसकिने कस्ट त घटाउन चाहिँ तलब दिनै पर्छ, ऊ चाहिँ सर्टेन ओटी दिनै पर्छ, त्यो घटाउने सम्भव भएन, तर घटाउन मिल्नेसम्म कहाँ कहाँ घटाउन सकिन्छ त्यो चाहिँ हामीले मेन्टेन गरेका छौँ। त्यही कारणले चाहिँ हाम्रो चाहिँ यो प्रफिट चाहिँ अहिले बढेको छ। र अर्को कुरा के हो भने पावर पर्चेजमा पनि, जुन पावर पर्चेज जुन छ नि, पावर पर्चेज पनि इफेक्टिभ प्राइस कसरी चाहिँ मिनिमम गर्न सकिन्छ भन्ने हुन्छ, र हाम्रो हाम्रो चाहिँ जेनेरेसन कसरी म्याक्सिमम गर्ने भन्ने हुन्छ। हाम्रो जेनेरेसन पनि बढेको छ नि त, होइन? हाम्रो जेनेरेसन म्याक्सिमम् गर्ने पावर पर्चेज कस्टलाई कसरी चाहिँ लोअर लेभलमा ल्याउने, इफेक्टिभ कस्ट, त्यसको लागि त हरेक चाहिँ दिन जुन हामी ट्रेडिङ गर्छौँ, होइन? आउँछ बिहारको पावर आउँछ, उताको चाहिँ सेन्ट्रल ग्रिडको आउँछ, आइपिपीकै आउँछ, कुन चाहिँ पावर प्लान्टलाई म्याक्सिमम् चलाउने भन्ने कुरा, यी सबै चाहिँ एउटा अप्टिमल डिस्प्याच भन्छ, अप्टिमम म्यानेजमेन्ट गरेको हुन्छ, त्यो पनि प्रमुख कारण। होइन, त्यो बेला सञ्चित नोक्सान पनि म आउँदाखेरि 72-73 सञ्चित नोक्सानी भनेको 34 अर्ब थियो, होइन? सञ्चित पुरानो अब 8-10 वर्षदेखि घाटा जोड्दाखेरि 34 अर्ब थियो, अनि त्यो 34 अर्ब अहिले 15 अर्बमा चलेको छ, होइन? त्यो पनि हामी पे ब्याक गऱ्यौँ नि त, होइन? किनभने प्रत्येक वर्षको नाफा प्लस अरू पनि हामीले
चाहे हम अरुण कमूर हो रेवेन्यूर होना तेल सब मिला अभी चौदह 15 अरब को हारारी में आक अब नेक्स्ट इयर हमें तस्त प्रफिट कर सको अथवा मिला सको नेक्स्ट इयर नील भी होने सी हमें एकचोटि 69 साल तीर हो राइटअप भी कर 27 अरब जति को है त्यो राइटअप ले होने तो यही होना राइटअप भो तो संचित घाटा भेस में तो अप्रे प्रत्येक वर्ष को नाफा नोक्सान संगको कई अर्थ आऊँ तर बैलेंस शीट क्लीन होने वाले ये घाटा में संस्था है ये इस नोक्सानी बेहोरि भन्नु राम्रो भएन ये बैलेंस शीट क्लीन गर्नुपर्यो यो संचित घाटा ने हमें कुनै अर्को वर्ष को नाफा नोक्सान में असर पार्दैन तर अब यो संचित घाटा जेरो भइदियो हम एक्युमुलेटेड प्रॉफिट में है संचित प्रॉफिट कति हुने भन्ने कुरामा आउँछ हैन त्यसपछि कुरा आउँछ अब पुरानो ऋण हामीले मैले तिरिराछु हम म आएपछिको 3 वर्ष में हाम्रो जो नाफा आयो त्यसपछि तिरिराछु हैन तिरिराछु भने ब्यालेन्स गरिराछु हैन त्यो गरिराछु अब संचित घाटा मात्रै हैन हामीले यसपाली विद्युत प्राधिकरणले 3 वर्ष अगाडि 3-4 वर्ष अगाडि यहाँ चाहिँ तलबै खान नसकिने स्थिति हो कि क्याश फ्लो नै मेन्टेन गर्न नसकिने हो कि त्यसकै लागि पनि अर्थ मन्त्रालय गुहार्नु पर्ने स्थिति थियो तर अहिले हामीले करिबरी यसपाली 15-15.5 अरब जति करिबरी 16 अरब चाहिँ सरकारलाई अर्थ मन्त्रालयलाई तिरेका छौँ 13 अरब जति हामीले पुरानो ब्याज तिरेका छौँ यो संचित नोक्सानी मात्रै होइन ब्याज पनि धेरै बाँकी छ नतिरिरहेको होइन त्यो 13 अरब जति त ब्याज पनि तिरेका छौँ त्यसपछि प्रिन्सिपल पनि 11 अरब जति तिरेका छौँ रोयल्टी त प्रत्येक वर्ष 1.5-2 अरब तिरि नै रहन्छौँ गर्दाखेरि 16 अरब त हामीले तिर्न सक्यौँ त होइन करिब 16 अरब तिरेका छौँ यसले गर्दाखेरि विद्युत प्राधिकरणले त्यो मात्रै गरेको छैन सरकारी बजेट ल्याएर सरकारको बजेट अन्तर्गत गर्नुपर्ने डेभलपमेन्ट एक्टिभिटिजहरू त गरि नै रहेछौँ विद्युत प्राधिकरण आफैले पनि क्यापिटल बजेट करिब वर्षको 10 अरब जति लगानी गरिरहेछ आफ्नो सोर्सबाट क्यापिटल बजेटहरू लगानी गरिरहेछ जस्तो इन्फ्रास्ट्रक्चर ट्रान्समिसन डिस्ट्रिब्युसन अपग्रेडेसन सबस्टेसन अपग्रेडेसन अनि लगानी हाम्रो सिस्टर कम्पनीहरूमा हाम्रो लगानी हुन्छ नि इक्विटी लगानी होइन सो पुँजी लगानी गर्नु पऱ्यो त्यो पनि प्राधिकरणले लगानी गरिरहेको हुन्छ होइन त्यसको त बेनिफिट आइरहेको हुन्छ नि त हामीलाई त्यही कारणले प्राधिकरणले गभर्मेन्टको बजेट मात्रै चाहिँ इम्प्लिमेन्टेसन गर्ने होइन कि आफ्नो बजेट लगानी गरेर पनि के अरे क्यापिटल बजेटमा खर्च गरिरहेको हुन्छ यो स्थिति त हामीले पुर्यायौँ नि त हुकिङ मेन होइन चुहाउनु हुकिङ भन्ने धेरै त्यसले कन्ट्रिब्युसन गर्दैन हुकिङ पनि हो तर धेरै थोरै मात्र हुन्छ त्यो चुहाउट भनेको भित्रको ठुल्ठुला चुहाउट अर्को छ होइन अब त्यो चुहाउट नन टेक्निकल चुहाउट मिटरमा हुने चुहाउट ठुल्ठुला हुन्छ होइन एउटै इन्डस्ट्रीमा चाहिँ अलिकति मिटर तलमाथि एउटा चाहिँ फेज तलमाथि भयो भने त त्यहाँ त करोडौँको एकैचोटि आइहाल्छ अब हुकिङ सबै हटाएर पनि 1 करोड आउन गाह्रो हुन्छ है र त्यसमा चाहिँ धेरै कुराहरू छन् मिटरमै चुहाउट हुन्छ सबभन्दा बढी होइन मिटर बाइपास गर्ने मिटरलाई त्यो मिटरभित्र चाहिँ त्यसलाई चाहिँ अब ड्यामेज भएको मिटर नफेर्ने अब त्यहाँ मिटरको मल्टिप्लाइङ फ्याक्टर भन्ने हुन्छन् त्यहाँ त्यो चाहिँ त्यसमा गडबडी हुने अनि त्यसमा मिटरको फेज सिक्वेन्सै चेन्ज गरिदिने धेरै कुरा हुन्छ टेक्निकल कुराहरू मिटरभित्र त्यो भनेको नन टेक्निकल लस हो भन्ने त्यहाँ चाहिँ चुहाउट हो त्यस्तो एन्ड लाइनमा डाइरेक्ट हुकिङ हुन्छन् अब डाइरेक्ट पनि बालेको हुन्छन् अब धेरै कुराहरू हुन्छन् त्योभन्दा बाहेक टेक्निकल लस पनि घटाउनु पऱ्यो हाम्रो अहिले हामीले नन टेक्निकल लस मात्रै घटाएर यति आएको छैन होइन टेक्निकल लस घटाएका छौँ टेक्निकल लस भनेको हाम्रो डिस्ट्रिब्युसन सिस्टममा हुन्छ सबस्टेसनमा हुन्छ ट्रान्समिसन लाइनमा हुन्छ त्यो लस घटाउने भनेको चाहिँ त्यो म्यासिभ चेन्ज हुनुपर्छ इन्फ्रास्ट्रक्चरमा चेन्ज आउनु पऱ्यो ओभरलोडिङ छ भने त्यसलाई घटाउनु पऱ्यो एउटा लाइनमा हाम्रो लस भनेको I² R भन्छ आई भन्ने करेन्ट आर भनेको रेजिस्टेन्स है एउटा कन्डक्टरमा I² R त्यसको रेजिस्टेन्स इन्टु करेन्ट जति बग्छ त्यसको स्क्वायरमा जान्छ त
तपाईले करेन्ट चाहिँ क्यापसिटी भन्दा बढी बगाउनु भने त स्क्वायरले त्यो चाहिँ लस बढ्छ स्क्वायर भने त धेरै भयो नि हैन अब तपाई करेन्ट त्यसलाई त्यसको क्यापसिटी भित्र मात्रै राख्न सक्नुभयो भने त्यो लस स्वाट्टै घट्छ त्यो हामीले हरेक ठाउँमा हेरेका छौँ ट्रान्सफर्मर ओभरलोड हुन्छ त्यो लस भइरहन्छ ट्रान्सफर्मर म्यासिभ चेन्ज गरेका छौँ सबस्टेसनका ट्रान्सफर्मर चेन्ज गरेका छौँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर चेन्ज गरेका छौँ करिब 40 वटा त सबस्टेसन मात्रै एक वर्षमा बनाएछ हैन अपग्रेडेसन गरेका छौँ थपेका छौँ त्यसले गर्दाखेरि सिस्टम लस घटाउँछ टेक्निकल लस गर्न नन टेक्निकल त धेरै छन् अब हाम्रा धेरै कर्मचारी साथीहरूले धेरै राम्रो काम गरेका छन् सबै खटेका छन् कसैले टाउको फोड्ने गरेर पिटाइ खाएको छ है त्यसरी पनि लडेको छ राति राति गएको छ त्यो त ठुलो काम गरेको छ नि त्यो मोटिभेसन त दिनु पऱ्यो नि कर्मचारीले काम गरेको छ त्यो उहाँ अब त्यो नगरिकन त मैले मात्रै खेर त केही आउँदैन नि होइन त्यो भएको हुनाले सबैले गरेको छ काम अब सबैको एउटा टिमवर्कले काम भएको छ टिओडी मिटरहरू थियो टिओडी मिटर करिब 10,000 मिटर थियो इन्डस्ट्रीको मिटर ठुल्ठुला मिटर हो त्यसले चाहिँ रेभेन्यूमा ठुलो इम्प्याक्ट गर्छ त्यसलाई हामीले सबैलाई इम्प्याक्ट स्मार्ट बनाइसकेको छ अहिले होइन तपाईँले रिमोटली आज कुन मिटर चलिरहेछ यहाँ मैले यहाँबाट हेर्न सकिन्छ होइन त्यसको बिल कति आइरहेछ त्यसले त्यहीँ केही चेन्ज गरिरहेछ कि ट्याम्परिङ गरिरहेछ कि यी सबै आउँछ कसैले गर्न सक्दैन अनि देशभरको अर्को 3-phase मिटरहरू छन् टिओडी बाहेक अरू पनि मिटरहरू छन् करिब करिब 1,00,000 भन्दा बढी मिटरहरू छन् त्यसले 3-phase मिटर हो त्यो सबै चेन्ज गर्दैछ हामी अहिले स्मार्ट मिटर आइसकेको छ एजुकेसन भइरहेछ चेन्ज भइरहेछ एक वर्षभित्र हामी त्यो सबै चेन्ज गरिदिन्छौँ भनेपछि त्यसको मेरो 60% रेभेन्यू त्यहाँबाट आउँछ त्यो चेन्ज गर्नु पऱ्यो नि पहिला एलइडी बल्ब चाहिँ त्यो इम्प्लिमेन्ट भएको भए अहिले अहिले के हुन्थ्यो भने त 200 मेगावाट अझै घट्थ्यो होइन डिमान्ड घट्थ्यो पिक डिमान्ड घट्थ्यो इनर्जी कन्ज्युम्सन त बढेकै छ तपाईँको डिमान्ड पिक डिमान्ड घटाउनु भनेकै जेनेरेसन हो तपाईँ 2 घन्टाको पिक चाहिँ डिमान्ड घटाउनु भने त मेरो लागि त कस्तो राम्रो भयो त होइन सिस्टमको लागि त अहिले त्यो त्यो क्याम्पेनले गर्दाखेरि अहिले धेरैले एलइडी बल्ब त लगाएकै छ आफैले लगाएको छ कहीँ पनि अहिले अरू ल्याम्प बिक्री हुँदैन तर हामीले गर्न खोजेको त पुरानो सिएफएल ल्याम्पहरू चेन्ज गर्ने भने हो नि त नयाँ त सबैले एलइडी लगाइरहेछ तर पुरानो जसले लगाइरहेछ त्यो चेन्ज त गरेको छैन अहिले पनि ठुल्ठुला होटेलमा त्यही छन् सबैमा त्यही छन् त्यसको रिप्लेसमेन्ट गर्न पाएको भए अझै पनि घट्छ मलाई त जति सिस्टम फ्ल्याट भयो त्यति राम्रो हो नि त अनि घन्टा घन्टामा यस्तो आयो भने मेरो त जेनेरेसन त दिनभरिको जेनेरेसन त एउटै हुन्छ नि अनि मेरो के गर्नु त मैले के कसरी मिलाउने त त्यो सिस्टम फ्ल्याट बनाउनु खोजे अब हामीले होइन अब त्यो सिस्टम फ्ल्याट बनाउनलाई पिक डिमान्डलाई कसरी हटाउने बेलुकाको पिक डिमान्डलाई हटाउने घटाउने भन्ने विषयमा हामीले फोकस गरे हो 2 किसिमले ठगियो एउटा कन्ट्रीले चाहिँ सिस्टम पिक डिमान्ड घटाउँथ्यो र त्यो चाहिँ चाहिँ हाम्रो जुन क्यापासिटी डिमान्ड घट्न साथ चाहिँ हाम्रो त्यसमा लगानी हुनुपर्ने त्यसको लागि हामीले इम्पोर्ट गर्नुपर्ने पिकको लागि इम्पोर्ट गर्नुपर्ने सबै हट्छ एउटा अर्को पब्लिकले चाहिँ महँगोमा पाए हेर्नुहोस् न म चाहिँ त्यो हामीले किनेर ल्याएको भए 100 रुपियाँमा पाउँथ्यो अहिले त्यही क्वालिटीको सेप चाहिँ सिएफएलएम किन्नु भने 400 रुपियाँ तिरिरहेछ तिरेर पनि क्वालिटीमा पाएको छैन त्यो त 3 वर्षको वारेन्टी थियो त 3-5 वर्षको वारेन्टी थियो न क्वालिटी पाएको छ 15 वाट के अरे 9 वाट भनेको छ त्यसले 15 वाट खान्छ कि 20 वाट खान्छ थाहा छैन छ पब्लिकलाई पब्लिक पनि ठगियो होइन क्वालिटी पनि भएन सिस्टममा पनि असर पर्यो यो त हामीले फियरली गर्न खोजेको कुरा राज्यलाई कन्ट्रीलाई पब्लिकलाई फाइदा होस् भनेर गर्न खोजेको कुरा हो त्यसमा कुनै पनि थिएन अब डेडिकेटेडको विषय त मैले उठाएको विषय हामी आउँदाखेरि यो कन्ट्रीमा लोड सेडिङ भइरहेको कारणै डेडिकेटेड थियो तपाईँ 72 सालपछि त डेडिकेटेडको पैसा लिने भनेर आयो किन आयो त त्यो डेडिकेटेडको पैसा लिने भनेर किनभने त्योभन्दा अगाडि धेरै चाहिँ ठाउँमा बिना पैसा होइन तोक आदेशको भरमा अथवा त्यतिकै पनि
चौबीस घंटा बाली रहा थे जनता ने अठारह घंटा लोड सेडिंग होता खेल चौबीस घंटा बाले तो हमीस प्रमाण छ सब प्रमाण है। अब जनता लोड सेडिंग करने अठारह घंटासम लोड सेडिंग होने अनि कुनै चाहिँ ग्राहकले चाहिँ 24 घण्टा पाइरहने त्यो फेयर भयो। अनि त्यो त्यो बेला अगाडिको त कुरा त त्यही हो। अनि अरू त्यसपछि यही कुरा सुने भएपछि त्यसपछिका दिनमा के भयो भने 72 सालदेखि अब डेडिकेटेड दिने बरु पैसा लिने भने हैन त्यस्तो डिसिजन गरे बोर्डले डेडिकेटेड दिने पैसा लिने जनतालाई त्यो बेला डेडिकेटेड म दिन्छु भने भए 30 रुपियाँ पनि तिर्थ्यो नि त तिर्दैन थियो 30 रुपियाँ मैले तिर्थेँ त तपाईँले तिर्नुहुन्थ्यो। जनतालाई 15 घन्टा लोड सेडिङ राख्ने अनि कसैलाई 10 मेगावाट 20 मेगावाट चाहिँ डेडिकेटेड दिने त्यो प्रिन्सिपल ठिक थियो। डबलै तिर्यो भने पनि 100 रुपियाँ तिर्यो तिर्यो भने डेडिकेटेड दिनु ठिक थियो त त्यो बेला प्रिन्सिपल डिसिजनै गलत थियो त्यो गर्नु हुँदैन थियो डेडिकेटेड कसैलाई नदिने फ्ल्याट गर्नु पऱ्यो नि सबैलाई। अनि फेरि लोड सेडिङ त बढा बढाइ हुन्छ हेर्नुहोस् 5 मेगावाटको चाहिँ एउटा इन्डस्ट्रीमा 5 मेगावाटको एउटा मोटर हुन्छ 5 मेगावाट भए दुइटै जिल्लालाई पुग्छ दुइटै जिल्लाले पनि खपत गर्दैन पहाडी जिल्लाले अनि जनता लोड सेडिङमा बसेर अनि त्यो पनि डिसिजन हो राम्रो होइन नि त तर गऱ्यो होइन 72 सालमै गरेको डिसिजन हो नि त म त 73 साल असोजमा आएको होइन 73 साल असोजमा आउँदाखेरि मैले पनि 6 महिनासम्म त केही बुझेको थिएन मैले त यो लोड सेडिङ अन्त्य गर्न मात्रै लागेँ होइन अनि त्यो बेलाको किन लिएन त म आएपछि त लोड सेडिङ अन्त्य भयो त। त्यस्तो छैन त्यस्तो मेरो मेरो विषयमा मैले चारजना मन्त्रीजीसँग काम गरेँ सबैसँग राम्रै रिलेसन छ त्यस्तो छैन। अब किनभने अब मेरो तलकोले काम गरेन भने मेरो पर्फर्मेन्स कहाँबाट आउँछ र आउँदैन नि मेरो तलको त्यो शाखा प्रमुखले पोल चढ्नेहरूले होइन काम नगरी मेरो पर्फर्मेन्स पोल चढ्नेले त पोल चढ्दिएन भने त जनताले मलाई नै पिट्न आउने हो नि होइन मलाई नै गाली गर्ने हो नि त होइन भनेपछि मेरो तलकोले काम गर्दाखेरि मेरो पर्फर्मेन्स आउने मैले अलिकति लिडरसिप राम्रो गर्दाखेरि सचिवज्यूको लिडरसिप राम्रो हुने हो त्यसपछि मन्त्रीज्यूको हुने हो त्यसपछि प्रधानमन्त्रीको राम्रो हुने हो सरकारकै राम्रो हुने म त सरकारको एउटा अङ्ग न हो एउटा अङ्गले इफेक्टिभली काम गऱ्यो भने सबैको पर्फर्मेन्स आउने हो। त्यसको लागि अब चाहिँ फेरि यो एउटा व्यक्तिले म यहाँ बसेर मैले मात्रै सबै गरेको त मैले त भनिरहेको छैन एउटा टिमवर्क हो हरेक हाइरार्कीको सबैको जिम्मेवारी हुन्छ नि त होइन कहीँबाट पनि त्यो सहयोग भएन भने त त्यो सफल गर्न सकिँदैन तर सबैको चाहिँ यो सफल हिसाबले काम गर्नुपर्छ यसलाई चाहिँ राइट डिरेक्सनमा लानुपर्छ भन्ने जुन किसिमको निर्देशन सब जुन किसिमको कार्यदिशा हुन्छ त्यही हिसाबले काम हुने हो यसमा कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङ भन्ने हुँदैन कहिलेकाहीँ शान्तिको कुराहरूमा छलफल हुन्छ डिस्कसन हुन्छ त्यसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्न मिल्दैन। विद्युत प्राधिकरणको एमडीका रूपमा कुलमान घिसिङ छोटो समयमै असाध्यै लोकप्रिय हुनुभयो यही बिचमा हामीले यसै प्रसङ्गसँग जोडिएको एउटा प्रश्न उठायौँ अब म आएपछि यो क्रोनिक प्रोजेक्टहरू सम्पन्न होइन सम्पन्न गर्नमा हामी धेरै लाग्यौँ सबै प्रोजेक्ट बन्द थिए म आउने बेलामा भूकम्पको पछि भूकम्प त्यसपछिका चाहिँ नाकाबन्दी सब विभिन्न कारणले कुनै पनि प्रोजेक्ट अगाडि बढेको अवस्था थिएन तामाकोसी 1.5 वर्षसम्म बन्द थिए त्यसले इम्प्याक्ट गर्यो 2 वर्षसम्मको के अरे चमेलिया बन्द थिए त्रिशुली 3A बन्द थिए कुलेखानी बन्द थिए ट्रान्समिसन लाइनका प्रोजेक्टहरू बन्द थिए सबै बन्द थिए त्यसलाई रिभाइभ गर्नलाई नै यति गाह्रो भयो किनभने कुनै पनि प्रोजेक्ट स्पिडमा गइसकेको प्रोजेक्ट
ब्रेक भएर त्यसलाई डिमोबिलाइज भएपछि फेरि रिमोबिलाइज गर्न यति गाह्रो हुन्छ हैन गाह्रो हुन्छ नि त त्यो स्पिड लिएकोलाई यति गाह्रो भयो त्यो रिमोबिलाइज गरेर काम गराउनु नै ठुलो कुरा थियो त्यसको लागि धेरै धेरै ठुल्ठुलो डिसिजनहरू हामीले गरेका छौँ यो डिसिजन कोही पनि त्यहाँ चाहिँ त्यो डिसिजनभित्र छिर्न नचाहने यो यो कलमै चोप्न नपाए हुन्थ्यो भन्ने अवस्था थियो त त्यो बेला जहाँ पनि रिस्कै रिस्क होइन एकदम हामीले सफा नियतले धेरै कामहरू अगाडि बढायौँ सक्यो त डेढ वर्षमा चमिला सक्यो त्रिशुली थ्री इयर सक्यो कोले खाने अब सक्यो नै भने पनि हुन्छ अपरेसन मात्रै बाँकी छ हाम्रो रन गर्न मात्रै बाँकी छ सबै काम सकिसक्यो काभेलीका ट्रान्समिसन लाइन सक्यौँ एकै वर्षमा हामी 700 किलोमिटर 800 किलोमिटर ट्रान्समिसन लाइन सक्यौँ 40-40 सबस्टेसन सकायौँ क्रोनिक सिक प्रोजेक्टहरू लास्ट इयर मात्रै हामीले 40 सकाएका रहेछौँ सिक प्रोजेक्ट है रोक्न प्रोजेक्ट सकायौँ त प्रब्लम त छ नि च्यालेन्ज त छ नि यति धेरै च्यालेन्ज छ तपाईँको कुनै पनि कुरामा ट्रान्समिसन भन्नुहोस् भन्न त सजिलो छ नि एउटा टावरमा रोक्न छ सबै कुरो सिद्धिन्छ हेर्नुहोस् है पब्लिकसँग भन्नुहोस् वनको समस्या भन्नुहोस् पुलिस लाउन सकिँदैन तपाईँ एकजना उसले कति फकाउने कति उ गर्ने के गर्ने धम्क्याउने के गर्ने के गरेर हुन्छ हरेक चिज लगाएर काम गराउनुपर्छ त्यतिकै खल्तीबाट पैसा दिनु पनि सकिँदैन फर्मल्ली चाहिँ यो निर्णय गरेर पैसा दिनु पनि सकिँदैन होइन हरेक चाहिँ ओभरसाइड एजेन्सिजहरू छन् गाह्रो छ नि त ट्रान्समिसन लाइन जेनेरेसनमा हेर्नुहोस् हरेक चिजमा प्रब्लम छ तामाकोसीको कुरा गर्नुभयो तामाकोसी प्रब्लम छ होइन जियोलोजीमा प्रब्लम आउँछ हाइड्रो पावर भनेको सबैमा प्रब्लम आउँछ अहिले चाहिँ एउटा कन्ट्र्याक्टरको कारणले हुँदाहुँदा यो चाहिँ पेनस्ट्रकको काम हेर्नुहोस् तपाईँहरू साइडमा जानुहोस् कति कति डिफिकल्ट काम छ त्यो त्यो डिफिकल्ट काम मात्रै होइन डिफिकल्ट डिसिजन प्रोसेसमा डिफिकल्ट छ तपाईँ धेरै एउटा साधारण घर बनाउने मान्छेले त्यो डिसिजन पनि गर्न सक्दैन धेरै डिसिजन गरेर गर्नुपर्छ होइन तर प्रम्प्ट डिसिजन गर्नुपर्छ डिसिजन गरेर यो यो चाहिँ यो यसरी गर्ने यो यसरी गर्ने भन्न सक्नु पऱ्यो यहाँ यो डिसिजन गर्दा पनि कतै फस्ने हो कि भन्न थाल्यो भने त त्यो त काम हुँदैन हेर्नुहोस् त्यसपछि त्यहाँ साइटमा काम गर्नलाई कति प्रब्लम छ 500,000 मान्छे काम गरिरहेको हुन्छन् होइन सानो एउटा एक्सिडेन्ट पऱ्यो भने यहाँ डिजास्टर हुन्छ होइन हरेक त्यहाँ वेल्डिङ गर्दाखेरि तपाईँको चाहिँ एक्सरे गरेर चेक गर्नुपर्छ क्वालिटीको चेक गर्नुपर्छ आजको आजै त हुँदैन 27 टनको एउटै पाइप एउटै एक टुक्रा पाइप चाहिँ 300-400 मिटर तल लगेर वेल्डिङ गर्नुपर्छ त्यहाँ रातभरि दिनभरि वेल्डिङ गर्नुपर्छ सजिलो काम त छैन नि तर टाइममा भएन टाइममा गर्नुपर्छ होइन त्यो किसिमले अब कन्ट्र्याक्टरहरूको पनि त्यो किसिमको एफिसियन्सी भएन तर अहिले जुन हिसाबले बढेको छ जुन हिसाबले हामीले ड्राइभ गरिरहेछौँ त्यो अबको आर्थिक वर्षमा यो सबै सम्पन्न हुन्छ भन्ने नै छ हरेक पाइलामा समस्या छ नि त हरेक पाइलामा कसैको जग्गा त परिहाल्छ कसै कुनै रुख त परिहरि हाल्छ नि त पाइला पाइलामा छ नि त तपाईँले यहाँबाट यता सार्नुहोस् त्यहाँ जग्गा अरूकै कसै न कसैको जग्गा पर्छ यहाँबाट यता सार्नुहोस् जग्गा परिहाल्छ होइन सारेर मात्रै भने टेक्निकल्ली जुन ठिक हुन्छ त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ त्यति हुँदाहुँदै पनि हाम्रा चाहिँ प्रोजेक्ट म्यानेजरहरू साइटका चाहिँ इन्जिनियरहरू 24 घन्टा अरात्र खट्या हुन्छन् कन्भिन्स गरे सकेसम्म चाहिँ 2-3 महिना लगाएर कन्भिन्स गरेर हुन्छ कि काहीँ केही गरेर हुन्छ कि खटेर गरिरहेछ त काम त आइरहेछ त्रिशुलीको काम पनि सक्यो माता त्यतासम्म ट्रान्समिसन लाइन चार्ज भइसक्यो हेर्नुहोस् तपाईँले त्यो माता त्यताको ट्रान्समिसन लाइन चारवटा सर्किट 24 तार एउटै गएको छ होइन अहिले चाहिँ मर्स्याङदीबाट काठमाडौँ तपाईँ चाहिँ खोलाको किनारमा जानु टावर बाहेक तपाईँले देख्नुहुन्न अहिले होइन टावरै टावर सबैतिर काम त भइरहेछ त तपाईँले चाहिँ टावर खडा नगरेसम्म देखिँदैन तर जङ्गलभित्र सबैमा चाहिँ हाम्रा चाहिँ हजारौँ मान्छे काम गरिरहेछन् हजारौँ मान्छेले चाहिँ त्यहाँ चाहिँ फाउन्डेसन खनिरहेछन् बनाइरहेछन् कङ्क्रिटिङ गरिरहेछन् काम त भइरहेछ त तपाईँले फिनिसिङ भएर त्यो लाइन तानेपछि मात्रै देखिन्छ नि त काम त भइरहेछ नि काम नभएको होइन समस्या छ तर काम भइरहेछ
होइन त्यो भएको हुनाले खट्नु पर्छ। अब समस्या आएको ठाउँमा जस्तो धरानको समस्या आयो हामी गयौँ छलफल गयौँ माथिल्लो लेभलसम्म होइन चाहिँ प्रोभिन्स लेभलसम्म स्थानीय निकायसम्म घर घरमा त काबिली करिडोरको घर घरमा गएको छु म ती घर घरमा गएर मैले सम्झाएँ होइन अनि त्यहाँबाट चाहिँ केसम्म भनेर चाहिँ त्यो चाहिँ तारबाट झर्ने पानीले चाहिँ त्यहाँ गाईबस्तु चाहिँ मर्छ भन्ने अथवा खेती नै हुँदैनसम्म त्यहाँ भने रहेछ होइन सम्झाउनु पऱ्यो नि होइन घर घर गएर सम्झाएको छौँ हामीले फोर्स मात्रै लगाएको छैन फोर्स लगाउने भनेको अन्तिम विकल्प हो तर सम्झाउने कुरा काम त हामीले अवेरनेस क्रिएट गर्ने वनमा जाने 24 घन्टा हाम्रो दुई चारजना मान्छे त वन मन्त्रालय मात्रै कुदिरहेको हुन्छ होइन कुद्या कुदै हुन्छ यो समस्या यति विकराल छ तर भइ नै रहेछ कि फलामा जानुहोस् हाइड्रोपावर बनिरहेछ कि डाँडामा जानुहोस् ट्रान्समिसन लाइन बनिरहेछ अहिले होइन बनिरहेछ सबैतिर बनिरहेछ बन्छ त्यो अलिकति ढिलो होला पर्खिनुपर्छ प्यासेन्स लिनुपर्छ त्यति प्यासेन्स लिएन भने त यो त केही पनि हुँदैन। काम गर्ने मान्छेलाई धेरै नै असाध्यै माया गर्ने मान्छे काम नगर्नेलाई म कसैले भने म गर्दै गर्दैन त जो फटाइ गर्छ त्यसको चाहिँ लागि मैले चाहिँ उसलाई उसको चाहिँ लागि मैले केही गरिराख्नुपर्ने हुँदैन। काम गर्ने हाम्रो विद्युत प्राधिकरणमा धेरैले काम गर्ने मान्छे नै छन् धेरैले काम नगरेको भए यो रिजल्ट आउँदैन यसलाई पनि म एकदमै ठुलो रिजल्ट आयो भने धेरै काम गर्न छ अझै च्यालेन्ज छ त्यो च्यालेन्जभित्रबाट धेरै चाहिँ हामीले चाहिँ रिजल्ट निकाल्न सक्छौँ तर अहिले हामीले सरुवाको भन्नुहोस् सरुवा भनेको त्यो प्रोसेस हो तपाईँ लङ टर्मसम्म एउटै मान्छे एउटै व्यक्ति एकै ठाउँमा रह्यो भने त्यो मोनोटोनस हुन्छ त्यसले आउटपुट दिँदैन होइन त्यो आउटपुट दिनलाई चेन्ज पनि चाहिन्छ र राइट म्यान राइट प्लेस भनेको म मात्रै राइट म्यान भनेर हुँदैन मैले राइट म्यान राखेँ कि राखेन भन्ने कुरो पनि इम्पोर्टेन्ट छ नि मैले राइट म्यान राखेन भने त मेरो आउटपुट कसरी आउँछ अनि मलाई चाहिँ बिरगन्ज अथवा मलाई विराटनगर अथवा हेटौँ भैरवमा वर्षको 5-7 अरब त्यहीँबाट दिन्छ मलाई एउटै शाखाले दिन्छ त्यहाँ चाहिँ रङ म्यान पऱ्यो भने के हुन्छ मेरो पर्फर्मेन्स होइन अनि लसको कुरा त त्यहीँबाट सिद्धिन्छ मेरो होइन। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँगको कुराकानी आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयका साथ हामी फेरि उपस्थित हुनेछौँ। हाम्रा सबै कार्यक्रमहरू युट्युब फेसबुक र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामी सँगै रहनुहोला। नमस्कार।